आज चाहिँ हामी पाना एकाडेमीको त्यो 15वटा सेट भएको हामी लास्टबाट गरेर सुरु गर्न गइरहेको छौँ र सुरु गरौँ। Who keep the record of the climbing successful 14 peak of the world with the height of the more than 8,000 meter in 92 days। 92 दिनमै विश्वका 8,000 भन्दा माथिका 14वटा पिक चढ्ने मान्छे को हो भन्दाखेरि निर्मल पूर्जा भन्ने मान्छेले चढेको थियो। यसलाई चाहिँ निम्स दाई पनि भन्छन्। निर्मल पूर्जा। Since when was the government of Nepal implemented the mention Nepal Sammat in the government डकुमेन्टमा चाहिँ नेपाल सम्मत कहिले लेखिरहेको भन्दाखेरि 2080 विक्रम सम्मत माघ 1 2080 माघ 1 एज पर सेन्सस 2078 वाट इज द पर्सेन्ट अफ द टोटल पपुलेसन डज नट ह्याभ द एक्सेस अफ एनी काइन्ड अफ टोइलेट। 4.5 नेपालको 4.5 पपुलेसनमा चाहिँ के अरे कुनै पनि किसिमको टोइलेटको फ्यासिलिटी छैन। नेपालको 4.5 टोइलेटमा चाहिँ कुनै पनि किसिमको चाहिँ के छैन। 4.5% पपुलेसनमा कुनै पनि किसिमको टोइलेट छैन। वाट इज द टोटल नेपालको इन्टरनेसनल बाउन्ड्रीको लेन्थ भनेको 2926 किलोमिटर। द टोटल इन्टरनेसनल बाउन्ड्री अफ नेपाल भनेको 2926 किलोमिटर। सेकेन्ड क्लास रिभर ओरिजिनेट फ्रम महाभारत रेन्ज, फर्स्ट क्लास हिमालय, थर्ड क्लास चुरे। सेकेन्ड क्लास रिभर चाहिँ ओरिजिनेट फ्रम द महाभारत रेन्जबाट। Which city consider the capital city of the bird? Bird को capital city भनेर घोडाघोडीलाई चिनिन्छ। Which city consider the capital city of bird? घोडाघोडी। Which city consider the capital city of bird? घोडाघोडी। Which climate is found above the 5000 मिटर? 5000 भन्दा माथिकोलाई हामी टुन्ड्रा भन्छौँ। 5000 मिटर भन्दा माथिको हाइटको क्लाइमेटलाई हामी टुन्ड्रा भन्छौँ। धाननाच भनेको लिम्बू समुदायको एथनिक रूपमा छ। धाननाच भनेको लिम्बू। द इकोनोमी अफ द नेपाल चाहिँ सबैभन्दा बढी डिपेन्डेन्ट रेमिटेन्समा छ अनि मात्रै एग्रिकल्चर। इन्डस्ट्री, एग्रिकल्चर, रेमिटेन्स र टुरिज्म आयो भने द इकोनोमी अफ नेपाल इज लार्जली डिपेन्ड अन रेमिटेन्स। विच इज द लार्जेस्ट नेसनल पार्क इन टर्म अफ एरिया भनेको सेफोक्सुन्डो इन द लार्जेस्ट नेसनल पार्क इन टर्म अफ एरिया। हु बिल्ड द सिंहदरबार? सिंहदरबार भनेको चन्द्र शमशेरले। सिंहदरबार चन्द्र शमशेरले बनाएको थिए। हु वाज द नेप्लिज कमान्डर इन द ब्याटल अफ जगद्दी? जगद्दीमा चाहिँ को नेपाली कमान्डर थिए भन्दाखेरि उजिर सिंह थापा, UJIR। उजिर सिंह थापाले चाहिँ नेपालको कमान्ड गरेका थिए जितगढीमा चाहिँ जितगद्दीमा चाहिँ उजिर सिंह थापा नेपालको कमान्डर गरेका थिए। वाट वुड बी द रोड डेन्सिटी किलोमिटर पर स्क्वायर? 16औं प्लानको रोड डेन्सिटी भनेको 0.77। 16औं प्लानको चाहिँ रोड डेन्सिटी भनेको पर स्क्वायर किलोमिटरमा चाहिँ 16 प्लानको रोड डेन्सिटी भनेको 0.77। When did the Nepal become the member of IUCN? इन्टरनेसनल युनियन फर IUCN भनेको के? इन्टरनेसनल युनियन कन्जर्भेसन अफ नेचर। इन्टरनेसनल युनियन कन्जर्भेसन अफ नेपालको मेम्बर चाहिँ नेपाल कहिले भयो भन्दाखेरि 1973 एडीमा। हु इज द इन्भेन्टर अफ द रेडियो? रेडियोको इन्भेन्टर कोन? गुलिमियो मार्कोनी हो। विच अफ द फलोइङ गिभन डिग्निटरिज आर नट सिग्नेटरी अन द चार्टर अफ सार्क? सार्कको चार्टरमा नेपालको तर्फबाट किङ वीरेन्द्रले, एकमात्र प्रधानमन्त्री इन्डियाबाट राजीव गान्धीले, अनि भुटानको तर्फबाट झिमे सिग्मे वाङचुकले भने जियाउर रहमानले चाहिँ सार्कको अवधारणा ल्याएको, यसले साइन चाहिँ गरेको होइन भने चाहिँ जियाउर रहमान अफ द डिग्निटरिज आर नट सिग्नेटरिज अन द सार्क चार्टर अफ सार्क। द मिसन इन विच द नेसन वाज डिक्लेयर इन द UN मोस्ट डेन्जरस पिस किपिङ मिसन भनेको मालीमा। मोस्ट डेन्जरस पिस किपिङ मिसन भनेको माली भन्ने देशमा हो। स्क्वाड, SQUAD, स्क्वाड म्यानेजमेन्ट इज इन्क्लुडेड इन द लिस्ट अफ भनेको स्क्वाड भनेको चाहिँ यो आप्रवासी भन्दा सुकुम्बासी म्यानेजमेन्ट चाहिँ फेडरेसनमा पनि पर्छ, प्रोभिन्समा पनि पर्छ अनि लोकल लेभलमा पनि पर्छ। द नम्बर अफ द मिनिस्टर इन द फेडरल काउन्सिल अफ द नेसनल अफ द मिनिस्टर स्याल कन्स्टिट्युट द नम्बर कति हुनुपर्छ भने इन द नम्बर नट एक्सिडिङ 25 एक्सक्लुडिङ प्राइम मिनिस्टर। प्राइम मिनिस्टर बाहेकका 25 सदस्यभन्दा ठुलो हुनु हुँदैन। मन्त्रीमण्डल चाहिँ इन मेम्बर नट एक्सिडिङ 25 एक्सक्लुडिङ प्राइम मिनिस्टर चाहिँ प्राइम मिनिस्टर सहित चाहिँ 26 जना हुन पायो। प्राइम मिनिस्टर बाहेक चाहिँ 25 जना भन्दा बढी हुन पाएन। While evaluating the work efficiency of the civil employment, how many mark has been associated for the education qualification को लागि 12 मार्क्स। इभ्यालुएट वर्क एफिसियन्सी, सिभिल इम्प्लोयको वर्क एफिसियन्सी चेक गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि
हाउ मेनी मार्क्स हेज बिन एसोसिएट फर द एजुकेसनमा 12 मार्क्स, एजुकेसन क्वालिफिकेसनमा 12 मार्क्स हुन्छ। क्लिन फिड पोलिसी इन नेपाल इम्प्लिमेन्टेड फ्रम वेन 2077 कार्तिक 7 गते 2077 कार्तिक 7 गतेदेखि विदेशी विज्ञापन नेपाली टेलिभिजनमा दिन नपाइने सुरु भएको थियो। 2077 कार्तिक 7 क्लिन फिड भनेको 2077 कार्तिक 7 गतेदेखि। विच अफ द फलोइङ इज नट द प्रिन्सिपल अफ द पब्लिक सर्भिस चार्टर, मोनोपोली चाहिँ हुँदैन, स्ट्यान्डर्ड सर्भिस स्ट्यान्डर्ड इन्फर्मेटिभ र सर्भिस चोइस चाहिँ हुन्छ, मोनोपोली चाहिँ हुँदैन। अमङ द गिभन बिलो विच इज नट द फर्म अफ द पब्लिक पोलिसी बिल रिलेटेड टु द सिभिल सर्भिस म्यानेजमेन्ट इज द नट द बिल रिलेटेड टु द सिभिल सर्भिस म्यानेजमेन्ट इज नट द फर्म अफ द पब्लिक पोलिसी बिल रिलेटेड टु द सर्भिस म्यानेजमेन्ट बिल रिलेटेड विच अफ द फलोइङ इज नट द फर्म अफ द पब्लिक पोलिसी भनेको बिल रिलेटेड टु द सर्भिस म्यानेजमेन्ट is not the form of the public policy. Abraham Maslow in his hierarchy has not considered wealthy need. Abraham Maslow in his hierarchy has not considered wealthy need. Wealthy need चाहिँ के गरेन अरे, अब्राहम मास्लो इन हिज हायरार्की हैज नट कन्सिडर वेल्दी नीड, वेल्दी नीड कन्सिडर चाहिँ गरेन अरे। अब्राहम मास्लोले चाहिँ उनको हायरार्कीमा के गरेन भन्दाखेरि नट कन्सिडर वेल्दी नीड चाहिँ गरेन। फिजिकल नीड गरेको थियो, सेक्युरिटी नीड गरेको थियो, एक्जिस्टेन्स नीड गरेको थियो, मास्लोले वेल्दी नीडलाई चाहिँ राखेन छ। विच अफ द फलोइङ फिसल इयर इज नट अब्जर्भ एज अ प्लान होलिडे 2016-17। Which of the following fiscal year is not observed as a plan holiday 16-17। नेपालको चाहिँ फिसल इयर भनेको चाहिँ होलिडे प्लान चाहिँ 18 र 19 मा पनि भएको थियो, 47 र 48 मा पनि भएको थियो, 48 र 49 मा पनि भएको थियो। 16 र 17 मा चाहिँ चुज द डिफ्रेन्ट फ्रम द रेस्ट भनेको छ। पियर, एप्पल, लिची र ओरेन्ज चाहिँ डिफ्रेन्ट भयो। विच डज नट बिलोङ विथ द ओदर्स भनेको छ। बुक, इन्डेक्स, ग्लोसरी र च्याप्टरमा बुक चाहिँ मिलेन। स्टेटमेन्ट अनइम्प्लोइमेन्ट अलाउन्स सुड बी गिभन टु द अनइम्प्लोइमेन्ट एज अ नेपाल युथ अबभ द 18 इयर्स एज। एजुम्सन देयर आर एन अनइम्प्लोइमेन्ट युथ इन नेपाल हु निड मोनिटरी सपोर्ट। द गभर्नमेन्ट हेज सफिसिएन्ट फन्ड्स टु प्रोभाइड द अलाउन्स इन द अनइम्प्लोइड युथ भनेको छ। वानली इम्प्लिसिट फर्स्ट, एजुम्सन फर्स्ट इज इम्प्लिसिट। टेलको लेट भए जस्तै क्याफेको सिएफए क्याफेको के हुन्छ, एफएसी फेस हुन्छ। 48, 24, 96, 48 पछाडि 192 आदि हुने भयो, 96 हुने भयो। वाट विल कम्स इन द प्लेस अफ द क्वेसनमा 165, 195, 255, 285, 345 भनेपछि यहाँ गर्दै जाँदाखेरि 15 ले डिभाइड गर्दै जाँदाखेरि सबैलाई 15 ले डिभाइड गर्दै जाँदाखेरि 11, 13, 17, 19, 23 आउँछ। त्यस पछाडि अर्को रुट भनेको के छ हामीसँग, अर्को भनेको 26, 29 अनि 29 इन्टु 15 गएर भने चाहिँ 435 आउने भयो। इन अ सर्टेन ल्याङ्ग्वेज प्र्याक्टिस इज कोडेड, प्र्याक्टिसलाई चाहिँ PICCTRAE गरिन्छ भने यहाँनिर के लेखेको छ, PRACTIC प्र्याक्टिस हुन्छ भने FLAMES फ्लेम्स भनेको चाहिँ बिचको पछाडिकोलाई अगाडि, एलएलाई पछाडि लाने, FMELAS हुने भयो। मोहन वाक इन द फेसिङ इस्ट, इस्टतिर फेस गर्यो भने वाक 4 किलोमिटर फरवर्ड, 4 किलोमिटर इस्टमा। टर्निङ टु द राइट इन द वाक फेरि राइटतिर 3 किलोमिटर, अगेन टर्न टु द राइट भनेपछि अहिले वेस्टतिर पुग्दै हिँड्दैछ। आफ्टर हि टर्न ब्याक, अब टर्न ब्याक भन्दा फेरि विच डिरेक्सन फेस टर्न ब्याक भएपछि त ऊ कतातिर इस्टतिरै फेस हुने भयो। द एरेन्ज द वर्ड इन द गिभन बिलो भनेको छ सबभन्दा सुरुमा वाल, क्ले, हाउस, रुम र ब्रिकमा सबभन्दा सुरुमा हुन्छ क्ले, क्लेबाट ब्रिक बन्छ, ब्रिकबाट वाल आउँछ, वालबाट रुम बन्छ, रुमबाट हाउस बन्छ, हाउस हुन्छ। द एभरेज अब 3 बोइज भनेको 15 इयर्स छ भने रेसियो भनेको 3, 5 र 7 छ भने 3x + 5 + 7x डिभाइड बाई 3 = 15 गर्नु पऱ्यो। त्यहाँबाट अनि 7, 10, 15 भनेपछि एक्सको भ्यालु 1 आउने, सरी डिभाइड बाई 3 भनेको 15, त्यहाँ 45 अनि 3 आउने भयो। त्यस पछाडि 3 त्यहाँ 9 वर्षको हुने भयो सबभन्दा कान्छ। ए बी क्यान डु अ पोइन्ट, ए र बी चाहिँ फिक्स पोइन्टमा छन् अरे 5 सेन्टिमिटर अपार्ट एन्ड सी एट अ पोइन्ट सच द्याट AC = 3 सेन्टिमिटर। द लेन्थ अफ AC इज इन्क्रिज बाई 6% भनेपछि एसीको डिस्टेन्स 3 छ, उताको 2 छ। अब यताको 6%ले बढ्यो भनेपछि 3 को 6% भनेको 6/100, 6 0.18 सेन्टिमिटर हुन्छ भनेपछि 0.18 मिटर, 3.18 सेन्टिमिटर हुने भयो। 3.18 सेन्टिमिटर गर्दाखेरि उता चाहिँ कति 2बाट घट्ने भयो नि त, 2बाट 1.82
भनेपछि द लेन्थ अफ द सिबी इज डिक्रिज बाई कति घट्ने भयो 0.18 घट्ने भयो कतिबाट 2बाट भनेपछि के हुने भयो 0.18 डिभाइड बाई 2 × 50 गर्दाखेरि कति आउने भयो 9%। इफ ए एन्ड बी आर द रेसियो अफ द 3:4 एन्ड द सी बी र सीको रेसियो चाहिँ 12:13 छ भने ए र सीको रेसियो भनेको त्यो राख्ने एउटा उसमा एबिसीलाई सबैलाई एउटा रेसियोमा राख्ने। त्यस पछाडि बाँकी रहेको ठाउँमा चाहिँ जस्तो 3, 4 गर्ने यता 12, 13 गर्ने अनि बाँकी रहेको ठाउँमा 4 यता 12 नै राख्ने। त्यस पछाडि 12 त्यहाँ 36 अनि 13 चौको 52 गर्ने अनि त्यसको रेसियो भनेको कति हुन्छ 36 9/13। ए क्यान कम्प्लिट द वर्क इन 36 दिनमा, बीले 54 दिनमा अनि सीले 72 दिनमा गर्छ। त्यस पछाडि अल 3 वर्क इन द टगेदर बट ए लेफ्टले 8 दिन बिफोर द कम्प्लिसन, बीले चाहिँ 12 दिन बिफोर द कम्प्लिसन भन्नु भने ओन्ली सी वर्क अफ द एन्ड हाउ मेनी डेज कति दिन लाग्यो काम गर्नको लागि भनेर भनेको छ। यस्तो क्वेसन आयो भने सबभन्दा सुरुमा तिनटैको एलसिएम लिने। एलसिएम कति हुने भयो भन्दाखेरि 36, 54, 72 भनेको 216 हुने भयो अनि 216लाई 6ले 216लाई 36ले भाग गर्दा 6, 54ले 4, 72ले 3 भने 6 + 4 + 3 भन्यो। तर अब 6 एक दिनमा एले चाहिँ कति काम गर्छ भन्दाखेरि 216 डिभाइड बाई 6 गर्यो भने 48 216। अब हाम्रो के आयो भने 216। अब हामीलाई क्वेसनले के भनेको छ भने एले चाहिँ अब 8 दिनमा छोड्छ भने 6 6 8 48 हुन्छ, बीले 12 दिन भने 12 चौको 48 हुन्छ। 48 र यता 12 चौको 48 हुन्छ। जम्मा कामले 216 + 48 + 48 गरौँ 300 जम्मा काम भनेको चाहिँ कति हुने भयो 312 हुने भयो। हो त 312 डिभाइड बाई 6 4ले 10 3ले 13 312लाई 13ले डिभाइड गर्ने 24 त्यसरी त्यहाँबाट आउँछ 24 भनेर। अब एले चाहिँ टु गेन द 10% अफ द सेलिङ प्राइस अफ द सिम्पल ए कस्ट प्राइस भनेको अब द पिरियड भनेको त्यति भने चाहिँ द क्वान्टिटी अफ द वाटर टु बी मिक्स विथ द 50 केजीमा अब 10% पाउनको लागि जतिमा किनेको त्यतिमै बेच्ने अरे, तर 10% पानी हाम्रो 10% फाइदा गर्नको लागि 50को पनि 10% पानी हाल्नुपर्छ भनेको 50को 10 भनेको कति हुन्छ 50 × 10/100 भनेको 0 0 क्यान्सल भयो 5 10 भनेको 5 केजी 50को 10 5 केजी हुने भयो। अ मेन सोल्ड अफ द कार एट द आरएस 1200मा गऱ्यो अनि गेन 20% एन्ड द लसेस 20% भनेपछि कुनै पनि मान्छेले एउटै चिजमा चाहिँ लस र गेन गर्यो भने यसको फर्मुला भनेको चाहिँ कति पर्सेन्टले लस गर्यो बराबर लस गर्यो भने त्यही 20 डिभाइड बाई 10 को होल स्क्वायर गर्नुपर्छ भनेपछि कति हुन्छ 20/10 भनेपछि डिभाइड क्यान्सल गर्ने। त्यस पछाडि 2 को स्क्वायर भनेको 4 हुने भयो। सेलेक्ट इन द फिगर फ्रम द अमंगेस्ट विच अफ द कन्टिन्यू द 5 सिरिजमा के हुन्छ भने त्यहाँ भनेपछि 1 नम्बरको हुने रहेछ। यसको सेलेक्ट द सुटेबल फिगर फ्रम द एन्सर विच रिप्लेस द क्वेसन मार्क भनेको छ त्यो गर्दाखेरि 3 नम्बरको हुने रहेछ। चुज द त्यहाँ अरूसम्म त यो मिलिहाल्यो। द नम्बर अफ ट्रेङ्गल इन द गिभन फिगर भनेको 27वटा ट्रेङ्गल हुने रहेछ। सर चुज विच द क्लोज र मिरर इमेज भनेको त अब लेखेर अगाडि पढाउँदाखेरि हेर्दाखेरि 4 नम्बरको भयो। यसको प्याटर्न भनेको प्याटर्न 3। त्यस पछाडि यो भइहाल्छ। चुज द फिगर विच सेट टु द फलोइङ रुल्स टु बिकम द सिम्पलियर प्रोसिड भनेको यो भयो। त्यस पछाडि यो 2 3 and 4 अनि यो बक्सवाला विच अफ द फलोइङ डायग्राम इन्डिकेट द बेस्ट रिलेसन विथ द आइरन लिड एन्ड आइरन भनेको आइरन लिड र नाइट्रोजन भनेको छुट्टा हुने 3टा गोलो छुट्टै हुने भयो। The ratio of the moment of inertia of the circular plate is that of the square of the plate for the equal depth भनेको equal to 3π/16 3π/16 हुने भयो। In plain line diagram drawn for the structure of any type statically determined को पनि pin jointed को पनि none of the pin jointed statically determined दुईटैको गर्न सकिन्छ। The shaft of the turning 150 rpm is subject to the torque of 150 kgm horsepower transmitted by the shaft भनेको छ। यसको लागि चाहिँ हेरौँ यसको लागि अब n को भ्यालु 150 rpm छ, t को भ्यालु 150 kgm आयो। अब प्लग द भ्यालु इन्टु द फर्मुला hp भनेको 2π/60 × 75 2π/60 × 75 गर्ने 60 × 75 भनेको 4500 भ्यालु 2π/60 भनेको hp भनेको अब 4500/4500 π/4500 भनेको 10π हुने भयो एन्सर। फर्मुला चाहिँ के हुन्छ यसको फर्मुला भनेको टी टर्क भयो। त्यसपछि पावर भनेको टी × डब्लु भयो।
अनि W भनेको 2πn भयो 2πn भयो अनि बाई 60 भयो यसमा 2πnt बाई 60 इन्टु 75 त्यस पछाडि इन अ बीम अफ द न्युट्रल प्लेन न्युटन प्लेन भनेको के पासेस थ्रु द CG अफ द एरिया अफ द क्रस सेक्सन हो कि मे बी इट सेन्टर हो कि नन अफ द डज नट टेन्ड ड्युरिङ द डिफर्मेसन इन अ बीम द न्युट्रल प्लेन भनेको डज नट चेन्ज ड्युरिङ द डिफर्मेसन वेन द लोड आर एप्लाइड टु द प्रोपोर्सनालिटी अफ द फ्रेम स्ट्रक्चर कन्टेनिङ इट्स मेम्बर इन द वान प्लेन द स्ट्रक्चर इज कल्ड प्लेन फ्रेम वान प्लेनमा भएको उसलाई चाहिँ हामी प्लेन फ्रेम भन्छौँ द जेनिथ एङ्गल अफ द पोइन्ट अफ द सेलेस्टियल स्फियर भनेको चाहिँ साउथ अफ द अब्जर्भर इस्ट वेस्ट नर्थ साउथ द जेनिथ एङ्गल इज द पोइन्ट अन द सेलेस्टियल स्फियरमा जेनिथ एङ्गल भनेको साउथ अफ द अब्जर्भरको साउथमा हुन्छ साउथ अफ द अब्जर्भर हुन्छ द लिमिटिङ लेन्थ अफ एन अफसेट डज नट डिपेन्ड अपन द इन्डिपेन्डेन्ट फिचर टु बी सर्वे द लिमिटिङ लेन्थ अफ द अफसेट डज नट डिपेन्ड अपन एक्युरेसी अफ द वर्कमा होइन मेथड अफ द सेटिङ आउट अफ द पर्पेन्डिकुलरमा होइन स्केल अफ द प्लटिङमा होइन इन्डेफिनाइट फिचर टु बी सर्वेडसँग चाहिँ डज नट डिपेन्ड छ द स्लोप करेक्सन अफ द लेन्थ अफ द 30 मिटर अलङ द ग्रेडियन्ट 1:20 को कति हुन्छ स्लोप करेक्सन भनेको छ स्लोप करेक्सनको हाम्रो फर्मुला रहेको छ स्लोप करेक्सनको फर्मुला भनेको चाहिँ h²/12 हुन्छ अनि h भनेको चाहिँ 1/20 इन्टु 30 भनेको 1.5 h²/12 1.5 को स्क्वायर/2 इन्टु 30 भनेको 2.25/60 2.25/60 भनेको कति आयो भन्दाखेरि 0.0375 मिटर भनेको 3.75 सेन्टिमिटर द स्लोप करेक्सन फर द लेन्थ अफ द 30 मिटर लेन्थ अफ द ग्रेडियन्ट 1/20 छ भने त्यसको लागि के गर्ने भन्दाखेरि h भनेको चाहिँ 1/20 इन्टु 30 भनेको 1.5 गर्ने अनि CS भनेको स्लोप करेक्सन भनेको h²/12 हुन्छ 1.5 को स्क्वायर/2 इन्टु l भनेको 30 CS भनेको 0.0375 मिटर भनेको 3.75 सेन्टिमिटर आयो द एङ्गल बिट्विन द टु प्लेन मिरर अफ द अप्टिकल स्क्वायर भनेको 45 द एङ्गल बिट्विन द टु प्लेन मिरर अफ द अप्टिकल स्क्वायर भनेको 45 डिग्री द ओरिएन्टेसन अफ द प्लेन टेबल बाई द सल्भिङ अफ द 2 point प्रब्लम इज ओन्ली एडेप्टेड वेन गिभन पोइन्ट आर इनेसिसेबल 2 point प्रब्लम चाहिँ गिभन पोइन्ट इनेसिसेबल छ भने चाहिँ एडप्ट गरिन्छ वेन द बबल अफ द लेभल ट्युब अफ द अफ लेभल रिमेन सेन्टर द लाइन अफ साइट इज होरिजेन्टल वेन द बबल अफ द लेभल ट्युबको बबल चाहिँ सेन्ट्रलमा छ भने चाहिँ लाइन अफ साइट होरिजेन्टल छ है भन्ने कुरा बुझिन्छ प्रोबेबल सिस्टमेटिक एरर फर द प्रिसाइज लेभलिङ Probable systematic error in the precise leveling is recommended by the International Geodetic Association should not exceed where k is in किलोमिटर भनेको इन्टरनेसनल जियोडेटिक एसोसिएसनले चाहिँ कति भन्दा 0.2 √km भन्दा चाहिँ बढी हुनु हुँदैन भनेको छ सिस्टमेटिक एरर चाहिँ भनेपछि के ले प्रोबेबल सिस्टमेटिक एरर फर द प्रिसाइज लेभलिङ एज रिकमेन्डेड बाई द इन्टरनेसनल जियोडेटिक एसोसिएसन सुड नट एक्सिड कति 0.2 √k भन्दा चाहिँ कम बढी हुनु हुँदैन एडिसन अफ द पोजालाना टु द अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट इन्क्रिज एडिसन अफ द पोजालाना टु द अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट इन्क्रिज श्रिङ्केज एडिसन अफ द पोजालाना टु अर्डिनरी पोर्टल्यान्ड सिमेन्टले चाहिँ श्रिङ्केज बढाउँछ विच अफ द फलोइङ इज नट द फायर रेजिस्टिङ क्यारेक्टरिस्टिक कम्प्याक्ट स्यान्डस्टोनमा चाहिँ मोर फायर रेजिस्टिङ क्यारेक्टरिस्टिक हुन्छ विच द फलोइङ हेज मोर फायर रेजिस्टिङ क्यारेक्टरिस्टिक्स भनेको कम्प्याक्ट स्यान्डस्टोन हेज द मोर फायर रेजिस्टिङ क्यारेक्टरिस्टिक्स द प्रोपोर्सन अफ द लाइम र स्यान्डको प्रोपोर्सन भनेको ब्रिकमा कति हुन्छ भन्दाखेरि 1:2 लाइम 1 भाग भयो भने स्यान्ड त्यसको डबल लाइम 1 kg लाइम हाल्यो भने 2 kg चाहिँ स्यान्ड हाल्नुपर्छ लाइम भन्दा स्यान्ड बालुवा बढी हाल्नुपर्छ है ब्रिकमा 1:2 स्टेनलेस स्टिल रेसिस्ट द कोरोजन ड्यू टु द स्टेनलेस स्टिलले कोरोजन चाहिँ स्टेनलेस स्टिलमा कोरोजन केले गर्दा रेसिस्ट हुन्छ भन्दा क्रोमियमले स्टेनलेस स्टिल रेसिस्ट द कोरोजन ड्यू टु क्रोमियम स्टेनलेस स्टिल रेसिस्ट द कोरोजन ड्यू टु क्रोमियम क्लोराइड अ ग्रीन कलर मिनरल्स इज मेनली डिराइभ फ्रम द कम्पोजिसन अफ अगुटाइट
क्लोराइड ग्रीन कलर क्लोराइडमा ग्रीन कलर मिनरल चाहिँ मेनली डिराइभ फ्रम द डिकम्पोजिसन अफ द अग्युटाइडको डिकम्पोजिसन भएर चाहिँ ग्रीन कलर मिनरल चाहिँ डिराइभ हुन्छ फ्रम द डिकम्पोजिसन अफ द अग्युटाइड AgUTITE अग्युटाइड। एक्सेस सिलिका इन द ब्रिक अर्थ रिजल्ट लुज इन कोहेसन। ब्रिक अर्थमा बढी सिलिका भयो भने कोहेजन घट्ने गर्छ। एक्सेस सिलिका अफ द ब्रिक इन अर्थ रिजल्ट इन लस इन कोहेजन लस हुन्छ अरे सिलिका बढी भयो भने। ट्रान्सपोर्ट अफ द कङ्क्रिट बाई द फर्म इज डन फर द डिस्टेन्स अफ 100 200 300 400मा चाहिँ कति 400 मिटर। फर द कन्स्ट्रक्सन अफ द स्ट्रक्चर इन द सी वाटर द विच जेनरली प्रिफर भन्छ सल्फेट रेजिस्टेन्स सिमेन्ट भन्छ, तर यहाँ चाहिँ छैन, त्यही भएर पोर्टल्यान्ड पोराना सिमेन्ट भन्नु पर्यो। पोर्टल्यान्ड पोराना सिमेन्ट मेटेरियल कन्टेन द क्ले अप टु द 80% युज बाई म्यानुफ्याक्चर अफ द पोराना कम्पनी इज 30%। फर द ब्याचिङ त्यस पछाडि फर ब्याचिङ 1:3:6 कङ्क्रिट मिक्स बाई द भोलम द इन्ग्रेडिएन्ट रिक्वायर्ड पर ब्याग 50 kg सिमेन्ट आर भनेर सोध्यो भने यस्तो क्वेसन चाहिँ अलि मजाले हेर्नु पर्यो। यसको लागि हामीले के गर्छौँ भन्दाखेरि डिटर्मिनेसन अफ द भोलम अफ द वान ब्याग सिमेन्टमा चाहिँ कति भोलम हुन्छ भनेर भन्छौँ, जसको लागि 50 kg को भनेको 0.0347लाई हामी लगभग 35 लिटर जति मानौँ, 35 लिटर हुन्छ। अब हामीले लिटरमा एन्सर निकाल्नु पर्छ। सिमेन्ट 1 पार्ट भनेको 35 ब्याग भयो, स्यान्ड 3 पार्ट छ, त्यस पछाडि एग्रिगेट 6 पार्ट छ। अब 35 × 3 भनेको 105 लिटर स्यान्ड भयो। भोलम अफ द एग्रिगेट भनेको 6 पार्ट छ भने चाहिँ 35 × 6 भनेको 210 भयो। यति गर्दाखेरि सकिहाल्यो भने चाहिँ 105 लिटर स्यान्ड 210 लिटर एग्रिगेट हुने भयो। CCRI चार्टले चाहिँ रिलेसनसिप बिट्विन द स्ट्रेन्थ अफ द कङ्क्रिट र वाटर सिमेन्ट रेसियो जनाउँछ। द मोस्ट सुइटेबल सोइल फर द कम्प्रेस एयर टनलिङ इज क्ले। मोस्ट सुइटेबल सोइल फर द कम्प्रेस एयर टनलिङ भनेको क्ले हुन्छ। मोस्ट सुइटेबल फर द फुल फेस एक्साइभेसन टु बी डन जेनरली डिभाइडेड इन्टु द 3 सेक्सन। एक्साइभेसन भनेको जेनरली 3 सेक्सनमा डिभाइड गरिन्छ। फर मोर सुइटेबल सोइल फर द कम्प्रेस एयर टनलिङ भनेको क्लेको लागि चाहिँ कम्प्रेस एयर टनलिङ गरिन्छ। फर द फुल फेस मेथड द एक्साइभेसन इज डन इन जेनरल डिभाइडेड इन्टु 3 सेक्सनमा चाहिँ एक्साइभेसन जेनेरेट गरिन्छ। पिक फर द कोहेसिभ सोइल फर द फलोइङ। पिक अफ द कोहेसिभ सोइल भनेको रेड अर्थ हो कि क्ले हो कि ब्याक कटन सोइल हो कि कम्प्याक्टेड ग्राउन्ड भने चाहिँ ब्याक कटन सोइल। इफ देयर इज नो इम्प्रिभियस बाउन्ड्री अफ द बटम अफ द हाइड्रोलिक स्ट्रक्चर स्ट्रिम लाइन आर ट्रेन टु फ्लो सेमी इलिप्स। यदि नो इम्प्रिभियस बाउन्ड्री एट द बटम अफ द हाइड्रोलिक स्ट्रक्चरको बटममा चाहिँ इम्प्रिभियस बाउन्ड्री थिएन भने स्ट्रेट लाइन टेन्स टु फलो द सेमी इलिप्समा हिँड्छ। द वाटर कन्टेनिङ द सोइल सेम्पल विच कन्टिन्यू टु लुज वेट विदाउट लुजिङ द भोलम इज कल्ड सिङ्केज लिमिट। सोइल कन्टेनिङ अर्ग्यानिक मेटल आर स्पोन्जी इन नेचर। स्ल्याक टाइम इन PRT एनालाइसिस मिनिमम फर द क्रिटिकल इभेन्ट इज अलवेज 0 फर क्रिटिकल इभेन्ट होइन। स्ल्याक टाइम इन PRT एनालाइसिस इज मिनिमम फर द क्रिटिकल इभेन्ट हुन्छ। विच अफ द फलोइङ इज नट एक्सकाभेटिङ इक्विपमेन्ट। स्क्रापर इज नट एक्सकाभेटिङ इक्विपमेन्ट। पावर सोबेल ड्र्याग ल्यान्ड र हो चाहिँ के हो भन्दाखेरि एक्सकाभेटिङ इक्विपमेन्ट हो। द म्याक्सिमम एमाउन्ट अफ द एडभान्स पेमेन्ट पर्मिटेड इज 20% अफ द कन्ट्र्याक्ट एमाउन्ट। म्याक्सिमम एमाउन्ट अफ द एडभान्स पेमेन्ट इज पर्मिटेड भनेको 20% अफ द कन्ट्र्याक्ट। द म्याक्सिमम एमाउन्ट अफ द एडभान्स पेमेन्ट पर्मिटेड इज 20% अफ द कन्ट्र्याक्ट एमाउन्ट। द क्रसर विच क्यान बी युज एज द आइदर प्राइमरी अर सेकेन्डरी क्रसर भनेको ह्यामर मिल। क्रसर प्राइमरी र सेकेन्डरी दुइटैमा युज गर्न सकिन्छ भने त्यसलाई भन्छ ह्यामर मिल। द कन्स्टेन्ट इन केस अफ द रिसोर्स स्मुथिङमा चाहिँ प्रोजेक्ट ड्युरेसन टाइम हुन्छ। स्मुथिङमा रिसोर्स लेभलिङमा चाहिँ रिसोर्स कन्स्टेन्ट हुन्छ। त्यस पछाडि प्रोजेक्ट ड्युरेसन टाइम चाहिँ द कन्स्टेन्ट इन केस अफ द रिसोर्स स्मुथिङ अपरेसन भनेको चाहिँ रिसोर्स हुन्छ। रिसोर्स स्मुथिङ चाहिँ प्रोजेक्ट ड्युरेसन टाइम हुन्छ। रिसोर्स स्मुथिङ पछाडि रिसोर्स लेभलिङमा चाहिँ रिसोर्स हुन्छ। इन CPM कस्ट अप्टिमाइजेसन इज गिभन प्राइम इम्पोर्टेन्स। CPMमा कस्ट अप्टिमाइजेसन चाहिँ प्राइम इम्पोर्टेन्स दिन्छ। इन CPM कस्ट अप्टिमाइजेसन गिभन प्राइम इम्पोर्टेन्स। इन CPM कस्ट अप्टिमाइजेसन गिभन प्राइम इम्पोर्टेन्स।
The number of coagulation in the galvanized coagulated sheet is usually 10. The number of coagulation in the galvanized coagulated sheet भनेको 10 वटा. The number of coagulation in the galvanized coagulated sheet भनेको 10 वटा हुन्छ. For the residential building, carpet area is taken as 50 देखि 65% of plinth area. Residential building मा carpet area भनेको 50 देखि 65% of the plinth area हुन्छ. A thumb rule percentage of the steel in RCC column is taken as 1 to 5%. A thumb rule percentage of the steel in RCC column is taken as 1 to 5%. The unit measurement of the side clearance in the irrigation canal is called meter cube मा हुने गर्छ. In the estimation of the whitewashing of AC coagulated sheet, the plan area of the sheet is increased by 10%. In the estimation of the whitewashing AC coagulated sheet, the plan area of the sheet is increased by 10%. अघिको के थियो पनि 10 नै थियो. अघिको द नम्बर अफ कोगुलेसन ग्याल्भेनाइट कोगुलेटेड सिट पनि 10 वटा जेनरली 10 वटा हुन्छ. द युनिट अफ द मेजरमेन्ट अफ द साइड क्लियरेन्स इन द इरिगेसन क्यानल मिटर क्युब हुने भइहाल्यो. द एस्टिमेसन अफ द वाइट वासिङ एसी कोगुलेटेड सिट द प्लान एरिया अफ द सिट इज इन्क्रिज बाई 10% भयो. द सेक्सन अब्टेन वेन द सेक्सन प्लेन इज इन्क्लाइन टु द एक्सिस अफ द कोन बट प्यारल टु द वान इन्ड अफ द जेनेरेटर अफ द कोन इज कल्ड प्याराबोला. द सेक्सन अब्टेन वेन द सेक्सन प्लेन इज इन्क्लाइन टु द एक्सिस अफ कोन but parallel to the one generator of the cone is called parabola. The solid which is generated by the revolution of the rectangle about the one sides which remain fixed is called cylinder. The isometric view of the circle is in ellipse. In engineering scale designation M5 भनेको 1:200. इन्जिनियरिङमा M5 भनेको 1:200. इन इन्जिनियरिङ स्केल डेजिग्नेसन अफ 1:5 भनेको 1:200 हो. एनी प्रोपर्टी द्याट क्यान बी डिरेक्टली एक्सप्रेस इन द मोनिटरी टर्म भनेको मोनिटरी टर्ममा एक्सप्रेस गर्न सकिन्छ भने इन्ट्याङ्गेबल प्रोपर्टी भन्छ. The factor which the future sum is multiplied to find the uniform sum that should set regularly so that the final value of the fund set aside is equal to the future sum is sinking fund deposit. The factor by which future sum multiplied to find the uniform sum that should be set regularly so that final value of the fund set aside is equal to the future sum is sinking fund deposit. Which of the following depreciation method does not have the salvage value 0? Decline balance method does not have the salvage value 0. Sinking fund मा 0 हुन्छ, स्टेट लाइनमा 0 हुन्छ, एसवाइडी मा 0 हुन्छ, तर डिक्लाइनिङ ब्यालेन्समा चाहिँ does not have 0 salvage value. The primary function of Nepal Engineering Council भनेको exercise disciplinary control the professional conduct हो. Bidding document of the any civil work contract consists of preable to the BOQ condition of the contract specification and drawing हुन्छ. Bidding document of the any civil work consists of. Nepal Engineering Council 2025 defined the engineer as a person who lead at least the bachelor degree in any engineering subject. Nepal Engineering Council ले चाहिँ act as a 2025 defined as engineer person who holds at least bachelor degree in any subject. यसरी हामीले पानाको त्यो 15 वटा सेट क्विज अन्तर्गत 15 वटा सेटको फर्स्ट सेट गऱ्यौँ.